नमस्ते, म सरोज घिमिरे। आज हामी यो दरबारी स्क्वायरको जो अवस्था छ यो अवस्था हेर्न आएका छौँ। बडो नाजुक अवस्था लागेको छ। अब भद्रगोलका पाडे यहाँ आउनु भने के भन्नुहुन्थ्यो हेर्नुहोस् है। मेरी आमुनी हेर्नु त मारी बजारको भूकम्पले त सकावे पारो होइन। अब मारी सङ्कट नभएको भए यसको विकास हुन्थ्यो। हेर्नु न, सबै सङ्कटले भत्किएको छ। पहिले उठाउने यी डाम्नाहरूले हामी जस्तो युवा लागेर देशको विकास गर्ने बेलामा सबै खाडीतिर भाँसियो भने कसले उठाउँछ है धरहरा। त्यसो भएको अहिले सबैजना लागेर देशको विकास गर्ने भने त कति विकास हुन्छ नि देशमा होइन। मारी लामो कुरो नगरौँ, पानी आयो लामो कुरो गर भन्नान्। अब त्यसो भएको हुनाले सङ्कट ल्याउँदै त्यसलाई यति भन्दै बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार होइन।